बालिका बलात्कार गरेर हत्या गर्ने कुकर्म जघन्य अपराध हो। त्यसो भएको हुनाले यस्ता कुकर्मीहरू, यी अधर्मीहरू, उनीहरू जिउँदै बाहिर निस्कन नपाउनु भनेर आजन्म कैद भनेको पहिले जस्तो 20 वर्ष 15 वर्ष होइन। उनीहरूको 7 सौन्जेल जेलमा लास भएपछि मात्रै जेलबाट बाहिर निस्किने गरी त्यो कडा कानुन बनाउँदैछ। श्रमिकहरू बलियो भएको किन मन पर्दैन मान्छेहरूलाई? श्रमिकहरूले पेन्सन पाएको किन मन पर्दैन? तपाईहरु कहिले श्रमिक भएर ती साथीहरूलाई म सोध्न चाहन्छु, एकचोटि मजदुर भएर 6 महिना काम गरेर हेर्नुहोस्, यो सामाजिक सुरक्षाको महत्व के हो भन्ने तपाईँलाई थाहा हुन्छ। एलिटहरूलाई त्यो थाहा हुने कुरा पनि भयो। त्यो कहाँबाट क्रिस्चियनिटीको प्रचार हो? त्यहाँ त पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी थिए, भारतका पूर्व प्रधानमन्त्री देवेगौडा थिए, भारतीय जनता पार्टी जसले आफूलाई एकदम कट्टर हिन्दूवादी भन्छ त्यसका नेता विजय जोली थिए। तिनीहरू त क्रिस्चियन बन्न त आएका होइनन् होला। देशका 100वटा पर्यटकीय गन्तव्यहरू पहिचान गर्यो। 100वटा पर्यटकीय गन्तव्यहरू पहिचान हुँदा गुल्मीका मात्रै हामीले 3वटा पार्न सफल भएका छौँ। रुरुक क्षेत्र, रेसुङ्गा क्षेत्र र सत्यवती क्षेत्र। 3वटा क्षेत्रहरू 100वटा डेस्टिनेसन मध्ये गुल्मीका 3वटा क्षेत्रहरू पर्यटकीय डेस्टिनेसनको रूपमा हामीले अगाडि बढाएका छौँ। संयुक्त राष्ट्रको महासभाका सभापतिले आफ्नो समापन मन्तव्यमा जम्मा 3टा देशका राष्ट्राध्यक्षहरू र सरकार प्रमुखहरूको भाषणलाई कोट गर्नुभयो। उहाँ म्याडमले 3टा भाषणलाई कोट गर्नुभयो। एउटा फ्रान्सका राष्ट्रपति म्याक्रोनको भाषण उद्धरण गर्नुभयो, दोस्रो लाइबेरियाकी प्रधानमन्त्रीको भाषण उद्धरण गर्नुभयो र तेस्रो नेपालका प्रधानमन्त्रीको भाषण उद्धरण गर्नुभयो। हाम्रा कतिपय साथीहरूले आकाशमा उडिरहेका गिद्धहरूको फोटो देखाएर प्रदीप गेवालीको प्लेन आयो भनेर फेसबुक पनि लगाए। हामी अधैर्य हुनुपर्ने केही थिएन। हामीले गएको जेठमा त्यहाँ सफल परीक्षण उडान गरेका छौँ र यही वर्षदेखि अब रेसुङ्गा एयरपोर्टमा हामीले नियमित उडान गर्छौँ। अब गुल्मी छिटो जानको निम्ति हामीले चाहिँ 30-32 मिनटमा गुल्मी जोड्ने गरिकन रेसुङ्गा एयरपोर्टमा हाम्रा देशका प्रधानमन्त्रीहरू विदेश गएर भन्नुहुन्थ्यो, बाबा विधाता कान समारोह बस गर्छु, यो चोटि मैले 2 ल्याउन सकिनँ र पुर्याउन सकिनँ र संविधान संशोधन भएन, अर्को चोटि त विद्या कसम मैले संविधान संशोधन गर्छु भन्ने जस्तो गरिकन हाम्रो देशको प्रतिष्ठालाई, शिरलाई त्यसरी निहुर्याउने काम गर्नुहुन्थ्यो। अन्तिम समयसम्म पनि पार्न खोजिएको थियो, तर तपाईहरुको निरन्तरको खटाइले हामीले सफलता प्राप्त गर्यौं। गुल्मी जिल्ला लाल किल्लामा रूपान्तरित भयो। हामीले 2वटै प्रतिनिधि सभा र 4वटै प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा विजय हासिल गर्यौं र आज पार्टीले गुल्मेली जनताको त्यो बलिदानलाई, पार्टीप्रतिको त्यो अपार विश्वासलाई सम्मान गर्दै आज प्रतिनिधि सभाका 2 जना हामी सदस्यहरूलाई नेपाल सरकारको मन्त्री परिषदमा समावेश गरेको छ। माननीय सुदर्शन बराल प्रदेश सरकारको मन्त्री हुनुहुन्छ, माननीय कमलराज श्रेष्ठ विशेषाधिकार समितिको सभापति हुनुहुन्छ, अन्य साथीहरूले पनि महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गरिरहनु भएको छ। त्यस भएर सुरुमै म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो बिन्दुमा ल्याइ पुर्याउन तपाईँहरूले खेल्नुभएको भूमिकाका निम्ति र म फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता दोहोर्याउन चाहन्छु। तपाईँहरूको शिरलाई हामीले कहिल्यै निहुरिन दिने छैनौँ, तपाईँहरूलाई कहिल्यै निराश हुन दिने छैनौँ। तपाईँहरूलाई आफ्नो मतको निम्ति, आफ्नो निर्णयको निम्ति, आफ्नो रोजाइको निम्ति कहिल्यै पश्चाताप हुन दिने छैनौँ। पहिलो यो प्रतिबद्धता व्यक्त गर्नको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका हौँ, ठिक चुनाव परिणाम घोषणा भएको 1 वर्ष पारेर। दोस्रो, चुनावमा निकै धेरै अपेक्षाहरू छन् र ती बिल्कुल जायज पनि थिए, किनभने हिजो लामो समयसम्म मुलुक राजनीतिक अस्थिरतामा रह्यो। वर्षै पछि फेरिने सरकारबाट धेरै अपेक्षा गर्न सकिने कुरा पनि थिएन। 10 वर्ष लामो सशस्त्र द्वन्द्व, त्यो द्वन्द्व व्यवस्थापन र राजनीतिक रूपान्तरणका निम्ति खर्च भएको अर्को 10 वर्ष लामो संक्रमणकाल, यी सबै कुराले गर्दा हामी त पछि एक किसिमले भन्ने हो भने सपना देख्न पनि बिर्सिसकेका थियौँ। देशको विकास हुन्छ, देशमा डबल डिजिट आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ, देशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, देशमा रेल पुग्छ, देशमा ठूला पूर्वाधार 8 लेन 10 लेन 12 लेनका सडकहरू बन्छन्। यो त हाम्रो कल्पनाभन्दा बाहिरको कुरा।
यो खालको स्थितिबाट जब मुलुकले राजनीतिक स्थायित्व र स्थिरता प्राप्त गर्यो, माथिदेखि तलसम्म जब बलियो सरकार बन्यो, जनताका अपेक्षाहरू चुलिनु स्वाभाविक थियो र जनताले अघि कमल कुमारले बताइसक्नु भएको छ, जनताले आफ्नो तर्फबाट दिनुपर्ने सबै कुराहरू दिइसक्नु भएको हुनाले जनतालाई हक छ, छिटो डेलिभरी देऊ, छिटो परिणाम देऊ, छिटो काम गर, हाम्रा सपनाहरूलाई पूरा गर भन्ने जनताको त्यो अपेक्षा छ। र आजको कार्यक्रमको दोस्रो उद्देश्य यो अपेक्षा पूरा गर्न गएको 1 वर्षमा हामीले के काम गर्यौं? हामी ठिक बाटोमा हिँडिरहेका छौं या कतै हामीले बाटो बिरायौं? हामीले ठिक गति दिइरहेका छौं या हामी सुस्तायौं? हामी जागा छौं या कतै हामी मिलायौं? हामी सामूहिक स्वार्थको निम्ति लागिरहेका छौं या आफ्ना निजी स्वार्थहरूमा अवलम्बियौं? अलिकति तपाईहरुको इजलासमा, जनताको इजलासमा बकपत्र जाहेर दिनु पनि आजको हाम्रो कार्यक्रमको उद्देश्य हो। मैले अलिकति त्यो विषयमा केही कुराहरू राख्नेछु। तेस्रो, तपाईहरुको अमूल्य मत पाएर प्रतिनिधि सभा सदस्य बनेको म आज नेपाल सरकारको महत्त्वपूर्ण मन्त्रालय परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा छु। स्वाभाविक रूपले सरकारले के गरिरहेको छ, तपाईहरुको मनमा जिज्ञासाहरू छन्, चर्को कोलाहल छ, एक खालको भ्रामक प्रचारहरूको, त्यो बीचमा कयौं राम्रा कुराहरू, कयौं भएका कुराहरू पनि ओझेलमा परेका छन्। ती कुराहरूलाई उजागर गर्न जरुरी छ। मैले अलिकति त्यो कुराहरू पनि यहाँ समक्ष राख्नेछु। तर आज यो कार्यक्रमको तय गरिरहँदा दुईटा कुरा निर्धारण भएका थिएन। प्रदेश परिषदको अन्तर्प्रदेश परिषदको बैठक 23 गतेका लागि तय भएको थियो, तर 2 दिन लम्बिन्छ भन्ने थिएन। आजसम्म त्यो परिषद लम्बिएको कारणले हामी अलिकति समयको चापमा छौं र 5 बजेदेखि क्याबिनेट बैठक छ। यो दुईटा कुराले गर्दा जुन ढंगले हामीले कार्यक्रमको ब्यानरमा राखेका छौं अन्तर्क्रिया भनेर, आज अन्तर्क्रिया चाहिँ हुन नपाउने हो। म यसको निम्ति तपाईहरुसँग क्षमा चाहन्छु। तर तपाईहरुका सुझाव, तपाईहरुका टिप्पणी, तपाईहरुको आलोचना, तपाईहरुका गुनासा, तपाईहरुका जिज्ञासा हाम्रा निम्ति मार्गदर्शक हुन्। तपाईहरुले विभिन्न माध्यमबाट फोन गरेर, भेट गरेर, हाम्रो सचिवालयमा टिपाएर, हाम्रा सम्पर्क मञ्चका साथीहरू मार्फत तपाईहरुले आफ्ना कुराहरू राख्नु होला। तपाईहरुले घचघच्याउनु भयो भने मात्रै, तपाईहरुले ठोस्नु भयो भने मात्रै हाम्रो अगुन्टो बल्छ, नभए फिलिङो भए पनि अगुन्टोमा त्यतिकै अल्मलिन सक्छ। त्यस भएर खुलस्त सुझावहरूको निम्ति, टिप्पणीहरूको निम्ति, फिडब्याकहरूको निम्ति पनि म आग्रह गर्न चाहन्छु। म सिधै खास गरेर जिल्लाको विकाससँग जोडिएका केही मुद्दाहरूमा जान चाहन्छु। त्यसपछि म राष्ट्रिय राजनीतिका केही मुद्दाहरूमा आउँदैछु। समयको चापलाई मैले ध्यानमा राखेको छु, त्यसपछि मैले व्याख्या गर्ने छैन, सूत्रहरूमा केही कुराहरू राख्नेछु। यो नयाँ सरकार बनिसकेपछि गोलेन्दी जनताको एउटा ठूलो चाहना थियो छ, हामी राष्ट्रिय राजमार्गबाट कसरी जोडिन्छौं। गोलेन्दी कस्तो पर्यो भने मध्य पहाडी मार्गले पारीबाट छोडेर वामी टक्सारको दरम खोला पारी मध्य पहाडी राजमार्ग छ, तर गोलेन्दीलाई कहीँ पनि त्यसले छोएन। न मध्य पहाडी लोकमार्ग, न अब पूर्व पश्चिम राजमार्ग त हुने कुरै भएन, तराईबाट जाने हुलाकी राजमार्ग हुने कुरै भएन, हामी तराई मधेसमा परेनौं। कुनै राष्ट्रिय राजमार्गबाट नजोडिएको हाम्रो जिल्ला मेरो मनमा सधैँभरि एउटा प्रश्नले सताइरहन्थ्यो। जबसम्म व्यापक कनेक्टिभिटीसँग देशलाई जोडिँदैन अथवा जिल्लालाई जोडिँदैन, विकास सम्भव छैन। विकासको एउटा अनिवार्य शर्त भनेको कनेक्टिभिटी। त्यस भएर हामीले निरन्तर त्यस मामलामा लाग्यौं र आज म तपाईहरुले जानिसक्नु भएको छ, तर दोहोर्याएर खुसीको खबर सुनाउन चाहन्छु। आज गुल्मी जिल्ला एउटा होइन, 2टा राष्ट्रिय राजमार्गबाट जोडिएको छ। मदन भण्डारी राष्ट्रिय राजमार्ग, त्यो झापाको शान्तिनगर हुँदै डडेलधुरा पुग्छ, त्यसले सर्लक्क गुल्मीलाई छिरेर डिडीदेखि तमगास हुँदै दुर्गोट सिमटारी हुँदै पुर्कोट निस्केर प्युठान जाने गरी सर्लक्क छिरेर मदन भण्डारी राष्ट्रिय राजमार्ग जानेछ भने कालीगण्डकी राष्ट्रिय करिडोर, कालीगण्डकी राष्ट्रिय राजमार्गले पालुखोला, कालीगण्डकी नगर गाउँपालिकाको पालुखोलाबाट रिडीसम्म आएर चिरेर जानेछ, मतलब छोएर जानेछ। यसरी 2टा राष्ट्रिय राजमार्गबाट आज हामीले गुल्मी जिल्लालाई जोड्न सफल भएका छौं। राजमार्गहरू निर्माणाधीन छन्, तर मलाई विश्वास छ आउने केही वर्षभित्रै एकातिर कालीगण्डकी करिडोरमा चिनिया र भारतीय कन्टेनरहरू र चिनिया र भारतीय पर्यटकहरूको ठूलो एउटा भिडले त्यो सडक एकदम व्यस्त भएर जानेछ। र आज सेनाले युद्ध स्तरमा काम गरिरहेको छ। अघि चर्चा पनि गर्नुभयो कमल कुमारले, मध्य बर्खामा हामीले रेडीदेखि रुद्रवेणी
पहिला त्यहाँ साँगुरे भन्ने ठाउँ थियो, अहिले त्यो साँगुरेको परिभाषै हरायो, साँगुरो भएको साँगुरे भन्ने। अब त्यसको नामै बदल्नु पर्ला जस्तो गरिकन हामीले त्यति फराकिलो बाटो बनाएका छौँ र यही वर्षदेखि हामी पिच सुरु गर्छौँ। मदन भण्डारी राष्ट्रिय राजमार्ग त्यही ढङ्गले हामी अगाडि बढाउँछौँ। राष्ट्रिय राजमार्गको रूपमा हामीले गुल्मी जिल्लालाई यसरी जोडेका छौँ। दोस्रो, अरू केही महत्त्वपूर्ण मार्गहरू छन् जसलाई हामीले पिच सुरु गरेका छौँ। रेडीदेखि खर्जाङ हुँदै प्युठान हुँदै के अरे अर्घाँची हुँदै सुर्खेत जुन्डाङ जोड्ने बाटो छ, त्यसको रेडीबाट पिच सुरु भएको छ र रुद्रेमणी हुँदै वाङ जाने बाटो बिचमा पिच भएको छ। बिचमा एउटा ठेकेदारले ठिक ढङ्गले काम नगर्दा अहिले त्यो ठेक्का क्यान्सल गरेर फेरि नयाँ ढङ्गले कामहरू सुरु गरिएको छ। त्यस्तै गरी पूर्तिघाटदेखि शान्तिपुरसम्मको बाटो पिच गर्ने कामहरू सुरु हुन थालेको छ र अरू थुप्रै काम बाटाहरूलाई पनि हामीले प्रादेशिक सडक अन्तर्गत हामीले अगाडि बढाउँदैछौँ। सडकका प्रमुख योजनाहरू मैले यति मात्रै बताएँ, राष्ट्रिय स्तरका कार्यक्रमहरू, किनभने अब धेरै कार्यक्रमहरू प्रदेशमा जान्छन्, धेरै कार्यक्रमहरू स्थानीय तहमा गएका छन्। मैले राष्ट्रिय स्तरका कार्यक्रमहरूको मात्रै चर्चा गरेको छु। दोस्रो, यातायातकै सन्दर्भमा कुरा गर्दाखेरि रेसुङ्गा एयरपोर्ट, जसलाई मैले आफू पर्यटन मन्त्री हुँदा सुरु गरेँ तर लामो समयसम्म त्यो राजनीतिक पूर्वाग्रहको शिकार हो। हाम्रा कतिपय साथीहरूले आकाशमा उडिरहेका गिद्धहरूको फोटो देखाएर प्रदीप ज्ञवालीको के अरे प्लेन आयो भनेर फेसबुक पनि लगाए। हामी अधैर्य हुनुपर्ने केही थिएन। हामीले गएको जेठमा त्यहाँ सफल परीक्षण उडान गरेका छौँ र यही वर्षदेखि अब रेसुङ्गा एयरपोर्टमा हामीले नियमित उडान गर्छौँ। अब गुल्मी छिटो जानको निम्ति हामीले चाहिँ 30-32 मिनटमा गुल्मी जोड्ने गरिकन रेसुङ्गा एयरपोर्टलाई पर्यटकीय सन्दर्भमा यसचोटि पर्यटन मन्त्रालयले देशका 100वटा पर्यटकीय गन्तव्यहरू पहिचान गर्यो। 100वटा पर्यटकीय गन्तव्यहरू पहिचान हुँदा गुल्मीका मात्रै हामीले 3वटा पार्न सफल भएका छौँ। रुरुक क्षेत्र, रेसुङ्गा क्षेत्र र सत्यवती क्षेत्र, 3वटा क्षेत्रहरू 100वटा डेस्टिनेसन मध्ये गुल्मीका 3वटा क्षेत्रहरू पर्यटकीय डेस्टिनेसनको रूपमा हामीले अगाडि बढाएका छौँ। गुल्मीको अर्को चिनारी कफी, नेपालमा कफीको सुरुवात गर्ने जिल्ला गुल्मी। आज गुल्मीलाई कफीको सुपर जोन बनाएर, गुल्मीलाई केन्द्रबिन्दु बनाएर अर्घाखाँची, प्युठान, बागलुङ र के अरे स्याङ्जा र पाल्पा सहित गुल्मी सहितको 5वटा केन्द्रको गुल्मी सुपर जोनको एउटा केन्द्रको रूपमा हामीले कफीको विकासलाई हामीले त्यहाँनिर अगाडि बढाएका छौँ र गुल्मीलाई कफी मार्फत र अन्य कृषिका अरू रूपान्तरणहरू मार्फत अगाडि बढाउने हाम्रो सोच छ। पर्यटनकै सन्दर्भमा कुरा गर्दा अघि कमल कमलले राखिसक्नु भएको छ, प्रदेशले पनि यसलाई उच्च महत्त्व दिएर रुरु क्षेत्रमा ठुलो जलाशय बनाएर त्यहाँको धार्मिक र अन्य पर्यटकीय विकासको निम्ति गुरु योजनाको निम्ति 2 करोड रुपियाँ छुट्याइएको बेहोरा। त्यसमा पनि गुल्मीमै जन्मेर अहिले प्रदेश सरकारको मन्त्री हुनुभएका माननीय नीलगिरी कमल कमरेडहरूको योगदान छ। त्यहाँ हामीले ती कामहरूलाई अगाडि बढाएका छौँ। गुल्मीमा खानेपानीको ठुलो समस्या छ। गुल्मीको 20% भन्दा बढी जनसङ्ख्या सतहको पानीको लेभलभन्दा, मुहानको धाराको पानी 20% जनसङ्ख्यासम्म पुग्दैन। हामीले त्यसो भएर हरेक ठाउँमा लिफ्टिङ कार्यक्रमहरू गर्नुपर्नेछ। हामीले ती लिफ्टिङ कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामीले यस वर्षको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई धेरैतिर छर्ने होइन, सम्पन्न हुने गरिकन खानेपानीमा 4 करोड मध्ये 2 करोड 70 लाख भन्दा बढी त हामीले खानेपानीमा मात्रै केन्द्रित गरेका छौँ, ताकि बाटो त बरु 6 महिना ढिलो बनेर केही बिग्रिँदैन, तर खानेपानी त हामी एक दिन पनि पुर्न सक्दैनौँ। छिटोभन्दा छिटो खानेपानी सम्पन्न होस् भन्नका निम्ति हामीले खानेपानीमा बढी केन्द्रित गरेर चाहे डोङ्गाको होस्, चाहे हुँगाको होस्, चाहे बटरसारको होस्, चाहे खैरेनीको होस्, विभिन्न ठाउँका खानेपानी चाहे जुनियाको होस्, खानेपानी योजनाहरूमा हामीले रकम विनियोजन गरेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नीतिगत रूपमा यो वर्षको बजेटमा हामीले 2टा कुराहरू पारेका छौँ। एउटा, हामीले भनेका थियौँ अब गुल्मी जिल्लामा हामी खरका थानाहरूलाई टिनका थानाले विस्थापित गर्छौँ। सरकारले यो वर्ष नीति कार्यक्रम र बजेटमा त्यो पैसा छुट्याएको छ र स्थानीय तहसँग मिलेर हामी ती कामहरूलाई अगाडि बढाएका छौँ। छिट्टै अब गुल्मीका सबै फुस्का खरका थानाहरूमा टिनका थानाहरू हामीले लगाउनेछौँ स्थानीय सरकारसँग मिलेर। त्यसै दोस्रो, हामीले भनेका थियौँ नीतिगत रूपमा हामीले भनेका थियौँ एक घर एक धाराको कार्यक्रम, त्यसलाई पनि हामीले प्रदेश र स्थानीय सरकारसँग मिलेर अगाडि बढाइरहेका छौँ। तेस्रो, हामीले भनेका थियौँ अहिले अब कस्तो भयो भने जनसङ्ख्या घट्दै गयो, बसाइसराईको चर्को समस्या छ, त्यसले गर्दाखेरि भएका विद्यालयहरूलाई मर्ज गर्नुपर्ने अवस्था, मर्ज गर्दा विद्यार्थीहरू टाढा टाढाबाट त्यहाँ पुग्न नसक्ने अवस्था। त्यसबाट सामुदायिक विद्यालयहरूलाई बस उपलब्ध गराउने हामीले नीतिगत निर्णय गरेका थियौँ
बजेटमा त्यो कार्यक्रम परेको छ। एकै वर्ष सबैतिर त्यो उपलब्ध गराउन नसकिएला, तर क्रमशः सबै सामुदायिक विद्यालयहरूमा बस उपलब्ध गराएर उनीहरूलाई चाहिँ के भन्दाखेरि बालबालिकाहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित नहुनको निम्ति हामीले त्यो ढङ्गका कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। यस सन्दर्भमा मैले धन्यवाद दिनुपर्छ। कतै यहाँ आइपुग्नु भएको छ भने उठ्दैन हुन म आग्रह गर्छु मधुसूदन पाण्डे सरलाई। आइपुग्नु भएको छ मधुजी? गइसक्नुभयो, आएर जानुभयो। उहाँहरू सहितको एउटा काठमाडौँमा कार्यरत एउटा शैक्षिक टिम छ जसले गुल्मीलाई एउटा शिक्षाको हब बनाउनुको निम्ति उहाँहरूले एउटा विशेष योजना बनाउनु भएको छ। त्यसमा मैले पनि अलिअलि संयोजन गरिरहेको छु। अमेरिकामा रहेका विभिन्न बौद्धिक व्यक्तित्वहरूको समेत सहयोगबाट प्रत्येक गाउँपालिकाका एक वर्षमा कम्तीमा 3 जना ट्यालेन्टेड विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर योग्य दक्ष जनशक्ति तयार गर्ने, प्रत्येक माध्यमिक विद्यालयका सामुदायिक शिक्षकहरूलाई अन्तर्राष्ट्रिय एक्सपोजरहरू गराएर विभिन्न ठाउँमा भ्रमणहरू गराएर उच्च स्तरको ट्रेनिङहरू दिएर योग्य अङ्ग्रेजी, विज्ञान र गणितका शिक्षकहरू तयार गर्ने र त्यस हिसाबले गुल्मीलाई एउटा शैक्षिक हब बनाउने गरिकन चाहिँ एउटा प्लान बनिरहेको छ र यही पुसबाट हामीले त्यो प्लानलाई अगाडि बढाउँदैछौँ। गुल्मीलाई शिक्षाको एउटा गुणस्तरलाई परिवर्तन गर्नको निम्ति हामीले त्यो ढङ्गले अगाडि बढाइरहेको बेहोरा म यहाँलाई अवगत गर्न चाहन्छु। यसरी हामी त्यसबाहेक अब गुल्मीमा हामीले एउटा पोलिटेक्निक इन्स्टिच्युट, एउटा कृषि क्याम्पस, त्यो खालि +2 मा मात्रै होइन, एउटा कृषि क्याम्पस, एउटा पोलिटेक्निक इन्स्टिच्युट र अन्य स्किल तालिमहरू दिने संस्थाहरू खोलेर हाम्रा युवाहरूलाई तालिम दिने, उहाँहरूलाई स्वरोजगारीको निम्ति प्रेरित गर्ने। अब हामीले भनेका छौँ 10 वर्षपछि त हामी बाध्यताले वैदेशिक रोजगारीमा जाने स्थितिलाई अन्त्य गर्छौँ, तर त्योभन्दा अगाडि जानै पर्दाखेरि पनि अब लेबर भएर होइन, कम्तीमा पनि मान्छे इलेक्ट्रिसियन भएर जाओस्, कम्तीमा पनि मान्छे प्लम्बर भएर जाओस्, कम्तीमा पनि स्क्रैप होल्डर भएर जाओस्, कम्तीमा पनि ड्राइभर भएर जाओस्, कम्तीमा पनि कृषिको एउटा प्राविधिक भएर जाओस्। वैदेशिक रोजगारीमा जाँदाखेरि पनि लेबर पठाउने जिल्ला होइन, कमसेकम पनि अर्धदक्ष र दक्ष एउटा चाहिँ युवाहरूलाई पठाउने एउटा चाहिँ र सकभर त्यो प्रभावलाई अब रिभर्स गर्ने, अहिले बाहिर जाने ट्रेन्डलाई बिस्तारै भित्र आउने ट्रेन्डले विस्थापित गर्ने र 10 वर्षपछि करले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने हिसाबले हामीले केही टेक्निकल इन्स्टिच्युटहरू, केही स्किल्ड तालिमहरू अगाडि बढाउने त्यो प्लानहरू गरिरहेका छौँ र यो पनि यही वर्षदेखि हामीले सुरु गर्छौँ भन्ने हाम्रो योजना छ। त्यसबाहेक भूकम्पले साबिकको फोक्सिङ, साबिकको खड्गकोट, साबिकको जयखानी, पूर्तिघाट, ग्वाली, रिमुवा जस्ता गाविसहरू अहिलेका विभिन्न गाउँपालिकामा पर्छन् ती वडाहरू, त्यहाँ ठुलो प्रभाव परेको छ। ती ठाउँहरूमा पुनर्निर्माणको कामलाई तीव्रता साथ अगाडि लैजानको निम्ति हामीले भूकम्प पुनर्निर्माण प्राधिकरणसँग निरन्तर सम्पर्कमा रहेर काम गरिरहेका छौँ र आउने वर्षभित्र सबै निजी घरहरू, भूकम्पले भत्केका सबै निजी घरहरूलाई चाहिँ सम्पन्न गर्ने गरी हामी अगाडि बढाउने यो हिसाबले लागिरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यति हुँदाहुँदै पनि मैले अघि भने कि जति मात्रामा हामीले गति बढाउन सक्नु पर्थ्यो, जनताका जति अपेक्षाहरू छन् हामीले गरेका कामहरू त्यति पर्याप्त छैनन्, हामीलाई थाहा छ। यतिले पुग्दैन त्यो हामीलाई थाहा छ। तर यो वर्ष हाम्रो कस्तो वर्ष पर्यो भने अघिल्लो वर्षसम्म चुनाव थियो र पूर्ववर्ती सरकारले दुःखका साथ मैले भन्नुपर्छ आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भने जस्तो देशलाई केही यस्तो गरुङ्गो भारीहरू बोकाएर गयो। जति बेला कर्मचारी सबभन्दा धेरै चाहिन्थ्यो, ल शैक्षिक अवकाशमा जाऊ, जहाँ जाने जाऊ, कर्मचारीहरूलाई प्रोत्साहन गरेर तल गएर यो व्यवस्थालाई नयाँ संवैधानिक व्यवस्थालाई सफल पार भन्नुपर्ने बेलामा कर्मचारी क्षेत्रमा अस्तव्यस्तता, आर्थिक क्षेत्रमा ठुलो सङ्कट, त्यस्तो अवस्था उत्तराधिकारमा लिएर हामीले काम गर्नु पर्यो। यो वर्षको बजेट बनाउँदाखेरि अर्थमन्त्रीज्यूमाथि यति ठुलो दबाव पर्यो, झन्डै 2.5 खरबको एउटा खाल्टोमा रहेर उहाँले बजेट बनाउनु पर्ने अवस्था सृजना भयो। स्रोत सुनिश्चितताका नाममा स्रोत कुनै टुङ्गो नै नभएका हजारौं योजनाहरूलाई बहुवर्षीय योजना अन्तर्गत चाहिँ एउटा काम गर्ने स्वीकृति दिएको थियो। बिचरा ठेकेदारहरूले काम गरेका छन्, पैसा पाएका छैनन्, योजनाहरू अलपत्र छन्। एकातिर यो अप्ठ्यारो भद्रगोल अवस्था हामीले चाहिँ जिम्मा लिनु पर्यो। दोस्रो, हामी ठुलो एउटा संक्रमणमा प्रदेश र स्थानीय सरकारहरू बनेका छन्,
तर त्यहाँ पर्याप्त मात्रामा कर्मचारी, पर्याप्त मात्रामा कानुन, पर्याप्त मात्रामा साधन स्रोतहरू पुर्याउन नसकिएको अवस्थाभित्र यो वर्षको काममा सोचे जस्तो गति आएको छैन। हिजो र आज हामीले अत्यन्त सघन ढङ्गले साथै प्रदेशका मुख्यमन्त्रीजीहरूसँग बसेर छलफल गर्यौं। उहाँहरूका थुप्रै गुनासाहरू छन्, बिल्कुल स्वाभाविक हो उहाँहरूको ठाउँबाट हेर्दा। म त्यो ठाउँमा मुख्यमन्त्री भएको भए पनि मैले त्यही भन्थे, मेरो ठाउँमा शङ्कर पोखरेल परराष्ट्र मन्त्री भएको भए पनि हाम्रा बक्सहरू त्यसै गरी हुन्थ्यो होला, किनभने पर्याप्त कानुनहरू छैनन्, पर्याप्त कर्मचारी। त्यसै पनि अब नयाँ संरचना बनाइसकेपछि हामीलाई झन्डै 23,000 कर्मचारीहरू अपुग छ। त्यसो हुँदा सबै कर्मचारीहरू खटाएकै ठाउँमा पुग्दाखेरि पनि 23,000 त पुग्दैनन्। त्यही भएर आज हामीले एउटा सल्लाह गरेका छौँ, अपुग कर्मचारीको भार बराबर बाँड्नु। अब तल अपुग भयो थोरै पठाउने, केन्द्रमा चाहिँ चाहिने जति दरबन्दी सबै पुरा गर्ने गर्दा त यो न्याय भएन। त्यस भएर समन्यायिक ढङ्गले बाँड्नु। 23,000 अपुग हुन् भने 7,000 अपुग, 7,000 केन्द्रमा अपुग, 7,000 प्रदेशमा अपुग, 7,000 स्थानीय तहमा अपुग भयो भनेदेखि त त्यो ढङ्गले गर्छ र प्रदेश लोकसभा आयोगहरू छिटो छिटो बनाएर अनि चाहिँ कर्मचारीहरू पूर्ति गरौँ। नभएदेखि यो वर्ष बजेट खर्च नहुने देखियो। बजेट खर्च भएन भने अर्थतन्त्रमा गति आउँदैन, अर्थतन्त्रमा गति आएन भने विकास हुँदैन र जनतामा एउटा नैराश्य पैदा हुन्छ। यी सबै कामले गर्दा यो वर्ष जति मात्रामा हामीले तीव्रता साथ काम गर्न सक्नुपर्ने हो त्यति हुन नसकेको कुरा यथार्थ हो। तर म यहाँलाई फेरि विश्वास दिलाउन चाहन्छु, गुल्मीलाई एउटा समृद्ध गुल्मी, सुखी गुल्मी निर्माणको जुन हाम्रो सङ्कल्प छ त्यो सङ्कल्पलाई पूरा गर्नको निम्ति हामी सबै तपाईँहरूबाट निर्वाचित जनप्रतिनिधिहरू निरन्तर लागिरहेको र ती सबैको एउटा नेतृत्वदायी ठाउँमा म भएको कारणले मेरो आफ्नो तर्फबाट पूर्ण रूपले त्यसमा निरन्तर लागिरहने प्रतिबद्धता म यहाँलाई दोहोऱ्याउन चाहन्छु। त्यसको मैले संक्षेपमा तपाईँहरूसँग निवेदन गर्न खोजेको, तपाईँहरूको अमूल्य मत पाएर आज म देशको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छु। सिङ्गो देशको प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको रक्षा गर्ने, देशको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा उजिल्याउने, राष्ट्रको हितमा लगानीहरू भित्र्याउने, राष्ट्रको हितमा व्यापार प्रवर्धन गर्ने, पर्यटकहरू भित्र्याउने र देशकोलाई एउटा विश्व मानचित्रमा एउटा प्रतिष्ठित राष्ट्रको रूपमा एउटा चाहिँ स्थापित गर्ने एउटा चुनौतीपूर्ण अभियान मेरो काममा छ। मैले त्यो जिम्मेवारीलाई आफ्नो बलबुताले भ्याएसम्म पुरा गरिएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सरकार गठन भएको 9 महिना पुरा हुन लागेको छ। फागुन 3 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभएको थियो र चैत 2 गते हामी बाँकी सदस्यहरू मन्त्री परिषदमा समाहित भएर यो सरकारले आज करिब 9 महिना पुरा गर्न लागेको छ। 9 महिना साह्रै लामो समय होइन र मैले अलिकति पृष्ठभूमि बताएँ, हामी कस्तो पृष्ठभूमिमा सरकार गठन गर्दै थियौँ। अर्थतन्त्रमा त्यस्तो खालको एउटा सङ्कट थियो। प्रदेश सरकार, प्रदेशको चुनाव भएको छ तर प्रदेश सभा कहाँ बस्ने टुङ्गो छैन, मुख्यमन्त्री कहाँ आउने बस्ने टुङ्गो छैन, प्रदेशको सभामुख कहाँ बस्ने टुङ्गो छैन, कति कर्मचारीहरू चाहिने टुङ्गो छैन, कति बजेट चाहिने टुङ्गो छैन। यस्तो एउटा अवस्थाबाट काम सुरु गरेर गएको 9 महिनाको सर्वाधिक महत्त्वपूर्ण उपलब्धि म के भन्छु भने आज तिनै तहका सरकारहरूले आफ्नो खुट्टामा उभिएर उनीहरू गतिशील हुने अवस्थामा पुगेका छन्। समस्याहरू छन्, नभएका होइनन्, किनभने हाम्रो निम्ति संघीयता नितान्त एउटा नौलो अभ्यास हो। हामीसँग कुनै पूर्व अनुभव पनि थिएन, संघीयताको बारेमा हामीले कुनै त्यस्तो धेरै अध्ययन पनि थिएन। एउटा परिस्थितिले हामी संघीयतामा गयौँ। अनुभव नभएको कारणले, साधन स्रोतहरूको सीमाको कारणले मैले भने कर्मचारी थप 23,000 चाहिँदो रहेछ, पूर्व अनुमानै भएन। यी सबै कुराहरूले गर्दा कतिपय अप्ठ्याराहरू परेका होलान्। तर गएको 9 महिनाको सबभन्दा ठुलो कुरा भनेको आज संघीयता आफ्नो खुट्टामा उभिएर त्यसको गाडी बुन्ने अवस्थामा उभिएको छ। त्यसलाई तीव्रता दिन जरुरी छ, त्यसलाई अझ प्रभावकारी बनाउनु जरुरी छ। तर हामीले खुसी के हुनुपर्छ भने कतै संघीयता डे 1 देखि नै अप्ठ्यारोमा पर्ने हो कि संघीयता चलाउनै धान्नै नसकिने हो कि हाम्रो देशले भन्ने अवस्थाबाट आज हामी होइन, संघीयतालाई हामी म्यानेज गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ र संघीयता देशको निम्ति एउटा कामयाबी बनाउन सक्छौँ भन्ने ठाउँमा आइपुगेका छौँ। एउटा ठुलो उपलब्धि गएको 9 महिनाको सबभन्दा ठुलो उपलब्धि यो मैले ठानेको छु। दोस्रो, संविधानले हामीलाई बाध्यात्मक आदेश दिएको थियो, असोज 3 गतेभित्र मौलिक अधिकार सम्बन्धी सबै कानुनहरू बनाऊ। सजिलो थिएन, कुनै पनि कानुनहरू बनेका थिएनन्। हामीले अहोरात्र गरेर 16वटा मौलिक कानुनहरू बनायौँ। अब त्यो मौलिक कानुन मार्फत अब प्रत्येक नागरिकले 8 क्लाससम्म आफ्ना नानीहरूलाई निःशुल्क मात्रै होइन अनिवार्य रूपमा पढाउने एउटा
अधिकार प्राप्त गरेको छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भएको छ। त्यस्तै गरिकन हामीले आधारभूत स्वास्थ्य, खाद्य अधिकार, रोजगारी, आवास लगायतका अधिकारहरू हामीले प्राप्त गरेका छौँ। ती अधिकारहरू, संविधानले दिएका अधिकारहरूलाई कार्यान्वयन गर्नको निम्ति हामीले मौलिक अधिकार सम्बन्धी कानुनहरू बनाएका छौँ। यो सामान्य विषय होइन। तेस्रो, मैले अघि भने यो सरकार बनिरहँदा हाम्रा सम्बन्धहरू, बाह्य सम्बन्धहरूमा असाध्य असन्तुलन, असाध्य एउटा सङ्कटग्रस्त अवस्था थियो। नेपालको संविधान कस्तो हुने भन्ने बारेमा विदेशी राजधानीहरूमा बसेर छलफल हुन्थ्यो। कुन दफा संशोधन गर्ने, कुन दफा नगर्ने भन्ने बारेमा बाहिर बसेर छलफल हुन्थ्यो। हाम्रा देशका प्रधानमन्त्रीहरू विदेश गएर भन्नुहुन्थ्यो, बाबा विधाता कान समारोह बस गर्छु, यो चोटि मैले 2/3 ल्याउन सकिनँ र पुर्याउन सकिनँ र संविधान संशोधन भएन, अर्को चोटि त विद्या कसम मैले संविधान संशोधन गर्छु भन्ने जस्तो गरिकन हाम्रो देशको प्रतिष्ठालाई, शिरलाई त्यसरी निहुर्याउने काम गर्नुहुन्थ्यो। ती सबै कुराहरूबाट आज हामी दुई देशमा एकदमै विश्वासिलो एउटा नयाँ सम्बन्धहरू निर्माण गरेका छौँ। महामहिम नरेन्द्र मोदी नेपाल आएर भन्नुभयो, तपाईहरुले गएको केही वर्षहरूमा जे उपलब्धि हासिल गर्नुभएको छ, नेपालको इतिहासका सुनौलो अक्षरमा लेखिने चिजहरू, त्यसको लागि तपाईलाई बधाई छ। यो सामान्य विषय जस्तो लाग्दैन। भारतले को यो परिवर्तित धारणा सामान्य विषय जस्तो लाग्दैन, जसका निम्ति नेपाली जनतालाई श्रेय जान्छ, जसले आफ्नो राष्ट्रिय स्वाभिमानको निम्ति निरन्तर एकताबद्ध रहेर अगाडि बढ्नु। आज भारतसँग हामीले पुराना सबै सन्धि सम्झौताहरू, पुराना सबै सहमतिहरूको प्रभावकारी कार्यान्वयन गर्ने, 1950 को सन्धि लगायतका असमान सम्बन्धहरूलाई बदल्ने, रक्सौल काठमाडौँ रेलको कुरा होस्, अझ महत्त्वपूर्ण कुरा नारायणी नदी हुँदै बनारस पुगेर कलकत्तासम्म जाने गरी जहाज चलाउन पाउने आन्तरिक जलमार्गको इनल्यान्ड वाटरवेजको जुन एउटा समझदारी गरेका छौँ, त्यसले नेपाललाई एक किसिमले भन्यो भने भूपरिवेष्टित अवस्थाबाट पानीबाट पनि जोडिने ठाउँमा पुर्याएको छ। यी धेरै महत्त्वपूर्ण उपलब्धि हुन् भन्ने मलाई लाग्छ। चीनसँग हामीले रेलवे, सडक, क्रस बोर्डर कनेक्टिभिटी, यो अप्टिकल फाइबर लगायतका कुराहरूमा सम्झौता गरेका छौँ। चीनसँग हामीले प्रोटोकलमा हस्ताक्षर गरेका छौँ। ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकलमा जस्ट मार्फत हामीले नेपालको उत्तरतिरका 8वटा नाकाहरू भएर चीनको जुनसुकै बाटो प्रयोग गरेर चीनका 4वटा बन्दरगाहहरू हुँदै समुद्रसम्म पुग्न पाउने निर्वाध पहुँचको हामीले त्यो अधिकार प्रत्याभूत गरेका छौँ। अब नेपालमा नाकाबन्दी कहिले हुने छैन। अब नेपाली जनताले नाकाबन्दी भन्ने शब्द पनि सुन्नु पर्ने छैन। हामीले ती कामहरू सम्पन्न गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छविलाई हामीले उजिल्याउने काम गरेका छौँ। अस्ति संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीले सम्बोधन गर्दा संसारको ध्यान आकर्षित भयो। नेपालले जसरी मौलिक ढङ्गले आफ्नो शान्ति प्रक्रिया पूरा गर्यो, त्यसप्रति आकर्षण छ। मैले अघिल्लो महिना मात्रै अफगानिस्तानबाट आएको, बर्माबाट आएको र सुडानबाट आएको 3वटा प्रतिनिधि, यो शान्ति सम्बन्धी उच्च स्तरीय प्रतिनिधिमण्डललाई आफ्नो मन्त्रालयमा स्वागत गरे। उहाँहरूले नेपालको शान्ति प्रक्रियाबाट हामी सिक्न चाहन्छौँ भनेर भन्नुभयो। अझ एउटा देशको एकजना प्राध्यापकले त सक्छ भने नेपालले मध्यस्थता गरिदियोस् भन्नुभयो। बाबा हामी त त्यसो गर्न सक्दैनौँ, किनभने अरू कुनै देशको मध्यस्थताले तपाईँको द्वन्द्व समाधान हुँदैन। तपाईँहरू आफ्नै खुट्टामा उभिएर गर्नुपर्छ। त्यसो भए हामीलाई भेनु त दिनुहुन्छ होला नि, नेपालमा आएर वार्ता गर्न चाह्यो भने भेनु त दिनुहुन्छ होला नि भन्नुभयो। उहाँले तपाईँहरूलाई स्वागत छ। यसरी हाम्रो शान्ति प्रक्रियाले नेपालको छविलाई उज्यालो पार्ने कामहरू गरिरहेको छ। त्यसप्रति हामीले गर्व गर्नुपर्छ। प्रधानमन्त्रीले बोलिरहनु हुँदा संसारको ध्यान त्यसमा गयो। पछि संयुक्त राष्ट्रको महासभाका सभापतिले आफ्नो समापन मन्तव्यमा जम्मा 3टा देशका राष्ट्राध्यक्षहरू र सरकार प्रमुखहरूको भाषणलाई कोट गर्नुभयो। उहाँ म्याडमले 3टा भाषणलाई कोट गर्नुभयो। एउटा फ्रान्सका राष्ट्रपति म्याक्रोनको भाषण उद्धरण गर्नुभयो, दोस्रो लाइबेरियाकी प्रधानमन्त्रीको भाषण उद्धरण गर्नुभयो र तेस्रो नेपालका प्रधानमन्त्रीको भाषण उद्धरण गर्नुभयो। नेपालको प्रोफाइल बढ्दैछ, नेपालप्रतिको आकर्षण बढ्दैछ। किनभने हामी यो खराब मात्रै, हामी नराम्रो मात्रै भएको छैन, होला कमीहरू होलान्, हामी मान्छे हौँ, मान्छेबाट सीमाहरू होलान्, तर नेपालले जे हासिल गरेको छ, 41% महिला सहभागिता छ आज राष्ट्रपतिदेखि लिएर तलसम्म। यो त संसार 41% नेपालले यसो गर्यो, उहाँ त छक्क पर्नुहुन्छ। हामीले यी कामहरू गरेका छौँ। यसरी यो छवि अन्तर्राष्ट्रिय रूपमा बढाउने कामहरू हामीले गरेका छौँ। चौथो, अस्ति भर्खर हामीले सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्यौँ। हुन त केही साथीहरूको ध्यान
सामाजिक सुरक्षाले श्रमिकहरूलाई कति बलियो बनायो भन्नेतिर होइन। साथीहरूको ध्यान गयो पोलमा टाँसिएको प्रधानमन्त्रीको फोटोतिर। उहाँलाई नमस्कार मात्रै गर्न सकिन्छ। श्रमिकहरू बलियो भएको किन मन पर्दैन मान्छेहरूलाई? श्रमिकहरूले पेन्सन पाएको किन मन पर्दैन? तपाईहरु कहिले श्रमिक भएर ती साथीहरूलाई म सोध्न चाहन्छु, एकचोटि मजदुर भएर 6 महिना काम गरेर हेर्नुहोस्, यो सामाजिक सुरक्षाको महत्व के हो भन्ने तपाईलाई थाहा हुन्छ। एलिटहरूलाई त्यो थाहा हुने कुरा पनि भएन। एलिटहरूको तर्फबाट यति महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्रीको फोटो किन टाँसेको भन्ने ढङ्गले विषयलाई विषयान्तर गर्ने प्रयास गर्नुभयो। फोटो ठुलो टाँसिनु पर्थ्यो कि सानो टाँस्नु हुन्थ्यो कि हुँदैन थियो बेग्लै छलफलको विषय होला। तर ठुलो कुरा के भने एकैसाथ हाम्रो देशका 35 लाख श्रमजीवीहरू अब सामाजिक सुरक्षाको स्किममा आएका छन्। उनीहरू जागिरबाट मालिकले निकालिदियो भने पनि भोलिपल्ट कहाँ खाउँ भनेर अलपत्र पर्नु पर्दैन। उनीहरूको कोषमा फन्ड जम्मा भइरहेको हुन्छ। दुर्घटना भयो, खुट्टा भाँचियो, अपाङ्ग भयो, ढाड फुस्कियो, केही पनि चल्दैन, प्यारालाइसिस भयो भने उनीहरूले उपचारको व्यवस्था पाउँछन्। बुढेसकालमा 60 वर्षपछि के होला? हुन त पहिले कम्युनिस्टहरूको बारेमा आरोपै लाग्थ्यो। 60 वर्ष आएपछि गोली हानेर मार्छन् कम्युनिस्टले भने जस्तो। 60 वर्षपछि के होला बुढेसकालमा भन्दा सरकारी जागिरले मात्रै होइन, कारखानामा काम गर्नेले पनि पेन्सन पाउँछन्। यो ठट्टाको कुरा हो। यति महत्त्वपूर्ण कुरालाई हाम्रा कतिपय साथीहरूले विषयान्तर गर्ने कोसिस गर्दैनन्। यो तहसम्मको नकारात्मकता जरुरी छैन। साह्रै धेरै नकारात्मक चिन्तन बोक्नुभयो भने तपाईँ आफैलाई एक खालले त्यसले विकृत बनाउँछ। अलिकति पूर्वाधारको जालो आँखाबाट फुकालेर हेर्नुभयो भने संसार त रमाइलो पनि छ, दुःख पनि छ संसारमा। बुद्धले भन्नुहुन्छ नि, संसारमा दुःख छ, 4 आर्य सत्य मध्ये दुःखका कारणहरू छन्, दुःख हटाउने बाटो छ, दुःख हटाउनु सम्भव छ। 4 आर्य सत्य यही हो त। दुःख छ, नराम्रो पनि छ, तर नराम्राका कारण पनि छन् र नराम्रो हटाउन सकिने बाटो पनि छ। हामी त्यही काममा लागिरहेका छौँ। त्यत्रो ठुलो कार्यक्रम भइरहेको। 5औं, हामीले केही महत्त्वपूर्ण कुराहरूमा धावा बोल्यौँ। देशलाई विकृत बनाइरहेका यातायात क्षेत्रको सिन्डिकेट। तपाईँले साउसँग ऋण काटेर अथवा ब्याङ्कले पत्याएछ भने बैङ्कबाट किनेर एउटा गाडी किन्नुभयो, ब्याङ्कबाट ऋण ल्याएर तपाईँको गाडी सरकारको बाटो। तर त्यो बाटोमा गाडी कुदाउनु पर्यो भने चुल्ठे मन्त्रीहरू सारालाई नबक्साइकन र त्यो समितिलाई चाहिँ के भन्दाखेरि नरिझाइकन आफ्नो पैसाले किनेको बस कुदाउन नपाइने। तपाईँसँग खल्तीमा 200 रुपियाँ छ अथवा 1200 रुपियाँ छ, बुटोलबाट म एसीवाला बस जोड्छु भनेर चढ्न नपाइने। लाइनमा लागेको छ थोत्रो बस, बस्यो भने पाइट चेत दिन्छ, अडेज लाग्यो भने कोट चेत दिन्छ। त्यही बस चढ्नु पर्ने, किनभने सिन्डिकेट छ। त्यो सिन्डिकेट तोडिएको छ। नेपाललाई सुन तस्करीको जालो एउटा ट्रान्जिट बनाउन खोजिएको थियो। आज त्यो कल्पना गर्नुहोस् त, 6 वर्षमा 3800 क्विन्टल सुन। मानव त्यो त चामलको बोरा हो जस्तो। हामी त कल्पना पनि हिसाब गर्ने भने त्यो क्यालकुलेटरमा पनि अड्दैन होला त्यो कति तोला हो, त्यसलाई कति पैसा पर्छ भन्ने कुरा। 3800 क्विन्टल नेपाललाई त तस्करीको जालो बनाउन खोजिएको थियो। आज त्यसलाई हामीले तोड्ने कामहरू गरेका छौँ। बुटवलका साथीहरूलाई बढी थाहा छ, 5 नम्बर प्रदेशका साथीहरूलाई थाहा छ। गोवामा बसेर, विदेशमा बसेर ल फल्ला दिन फल्ला ठाउँमा यति लाख रुपियाँ, यति करोड रुपियाँ दिए, होइन भने फिनिस भनेपछि व्यापारीहरू आतंकित, गोली चलेको छ, मान्छे मारिएका छन्, कत्रा डलरको आतंक थियो। आज कहाँ गए ती डलरहरू? छैन। सङ्गठित गुण्डागर्दी अन्त्य भएको छ। हो, बालिकाहरूको बलात्कारका घटनाहरू प्रति हामी साथै चिन्तित छौँ। पछिल्लो समय यी घटनाहरूले सिङ्गो देशलाई उद्वेलित गरेको छ। यद्यपि धेरै केसहरूमा प्रहरीले तत्काल अपराधीहरूलाई नियन्त्रणमा लिएको छ, कारबाही गरेको छ र सरकारले बालिका बलात्कार गरेर हत्या गर्ने कुकर्म जघन्य अपराध हो। त्यसो भएको हुनाले यस्ता कुकर्मीहरू, यी अधर्मीहरू, उनीहरू जिउँदै बाहिर निस्कन नपाउनु भनेर आजन्म कैद भनेको पहिले जस्तो 20 वर्ष 15 वर्ष होइन। उनीहरूको साथ सौन्जेल जेलमा लास भएपछि मात्रै जेलबाट बाहिर निस्किने गरी त्यो कडा कानुन बनाउँदैछ। यति हुँदाहुँदै पनि केही घटनाहरूमा दोषीहरू अझै पत्ता लागेका छैनन्। तर तिनीहरू पत्ता लाग्छन्, निर्भला बन्दका दोषीहरू पत्ता लाग्छन्, अरू अपराधीहरू पनि पत्ता लाग्छन्। एकजना व्यक्ति कुनै प्रहरीले गल्ती गरे होला, केही मान्छेहरूले बदमासी गरे होला,
जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ, ती जो औँलाहरू झरेका छन् विष लागेका औँलाहरू, अरूलाई हामीले कडाका साथ कारवाही गरेर अपराधीहरूलाई नियन्त्रणमा लिन्छौँ। मैले सारमा यहाँलाई निवेदन गर्नु थियो भने गएको 9 महिनामा सरकारले लिएको समग्र बाटो सही छ। गति अलिकति मत्थर भएको होला, मतलब अलिकति धीमा भएको होला, 5 नम्बर गियरमा गुड्नुपर्ने गाडी 3 नम्बरमा गुडिरहेको होला, तर हामीले समग्र रूपमा बाटोलाई अगाडि बढाइरहेका छौँ। देश बन्दैछ, देश राम्रो हुँदैछ। वर्षौंदेखि थाँचिरहेका समस्याहरू चाहेर पनि रातारात समाधान हुन नसक्दा रहेछन्, त्यो हामीलाई अनुभूत छ। तर म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले तपाईहरुलाई निराश हुन दिने छैन। यो सरकारले तपाईहरुलाई हतोत्साही हुन दिने छैन। जनताका सपनाहरू हामीले जुन कुनै मूल्यमा पनि पूरा गर्न सक्छौँ। तर अहिले केही व्यक्तिहरू अलिकति छटपटाहट पनि देखिन्छ। बलियो सरकार विकासका कामहरू अगाडि बढ्ने भयो भन्ने भइसकेपछि एक खालको छटपटाहट पनि छ। हरेक 9 महिनामा सरकार खेल्ने पानी लगाएकाहरूलाई, त्यही खेलो खड्को गरिरहेकाहरूलाई 9 महिना कटिसक्यो, सरकार त कहिले हो कहिले फेर्ने त 5 वर्ष आउँ त कति छ एक खालको छटपटाहट सुरु भएको छ। अस्थिरताका अनेकौं रागहरू अलाबिन थालेको अवस्था छ। तर ती सबै कुराहरूलाई पन्छाउँदै हामी निरन्तर गन्तव्यतिर अगाडि बढ्छौँ। जहाँसम्म पार्टीको कुरा हो, हामीले जेठ 3 गते ऐतिहासिक रूपमा पार्टी एकता गर्यौँ। असाध्यै ठूलो र महत्त्वपूर्ण कामहरू हामीले सम्पन्न गर्यौँ। पुष्पलालले सुरु गर्नुभएको, पुष्पलाल लगायतका अग्रजहरूले सुरु गरेको इतिहासको कडी बीचमा टुट्न गएको थियो। आज त्यसलाई हामीले जोडेका छौँ। जेठ 3 गते पार्टी एकताको घटना एउटा असाधारण घटना हो। त्यस यतापट्टिका 6-7 महिनाको अवधिमा यो एकतालाई मूर्त रूप दिन हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। तर कस्तो भएको छ भने राज्य सञ्चालनका अभिभावकहरू कुरा गर्दा प्रधानमन्त्रीज्यू, जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, अन्य कयौं मन्त्रीज्यूहरू, सचिवालयका सदस्यहरूको कार्यव्यस्तता र राज्यका कयौं कामहरू भोलि भन्न नमिल्ने। जेठ 3 गते पार्टी एकता गर्यौं, जेठ 15 गते त बजेट नल्याए नहुने, बजेट ल्याउनुभन्दा अगाडि नीति कार्यक्रम पास गर्दै नगरी नहुने, चीन भ्रमण, संयुक्त राष्ट्रको भ्रमण, बिमस्टेक शिखर सम्मेलन लगायत यी कतिपय राज्यका अपरिहार्य कामहरू जसलाई पर पन्छाउन सकिँदैन थियो, त्यसले पार्टी एकतामा अलिकति ढिलाइ भएको छ। यो ढिलाइले अलिअलि हाम्रो ऊर्जामा, हाम्रो ताकमा अलिकति सुस्तता पनि आएको छ। खाली दिमाग शैतानका घर भने जस्तो काम छैन, न सम्पर्क मञ्च छ, न जिल्ला कमिटी छ, न केही छ, के गर्ने? फेसबुकमा यसो हेर्यो अनि सबभन्दा नेगेटिभ समाचार केही छ त्यही सेयर गर्यो, उस्तै पऱ्यो भने त्यहाँ आफ्नो कमेन्ट थपिदियो। यस्तो खालको अलिकति यो समस्या देखिएको छ। म यसमा साथीहरूलाई दोष दिन चाहन्छु। हामीले माथिबाट अलिक छिटो तीव्रता टुङ्ग्याउनु पर्थ्यो। अब हामीले केन्द्र र प्रदेशका संरचनाहरू टुङ्ग्याएका छौँ। अब बस्ने स्थायी कमिटी बैठकबाट हामी जिल्ला तहका समेत पनि संरचनाहरू टुङ्ग्याउँछौँ र पार्टी एकताका संगठनात्मक काम टुङ्गिएको भोलिपल्टदेखि हामीले एउटा विशेष अभियान, 3 महिने विशेष अभियान सञ्चालन गर्छौँ, जसमा हामी प्रत्येक गाउँमा जान्छौँ। नेपाल कम्युनिस्ट पार्टी के गर्दैछ, नेपाल कम्युनिस्ट पार्टीले के गर्नेछ, के गरिरहेको छ र के गर्ने योजना बनाइरहेको छ, एउटा म्यासिभ अभियान लिएर हामी जान्छौँ। त्यो अवस्थाभित्र अहिले देखा परेका कतिपय अन्यलहरू, अहिले फिजाइएका कतिपय भ्रमहरू चिरिँदै जानेछन्। भ्रमहरूकै बारेमा एउटा कुरा म प्रश्न पार्न चाहन्छु। अस्ति एसिया पेसिफिक समिट अहिलेसम्म त्यसको गाइडलाइन सकिएको छैन। ओशो रजनीशको एउटा कथा छ। ओशो रजनीशको एउटा कथा के छ भने, उनले सुनाएको कथा, 2 जना बाल ब्रह्मचारीहरूलाई गुरुकुलमा राखेर एकजना गुरुले निरन्तर शिक्षा दिएका रहेछन्। हेर बाबु, तिमी सन्त बन्ने हो भने महिलाहरूतिर फर्केरै नहेर्नु, छुँदै नछुने त कल्पना पनि नगर्नु, अरू कुनै शारीरिक सम्पर्कको तिमीले सोच्यौ कि त तिम्रो निम्ति त सिधै नर्कको बाटो खुल्ला हुन्छ भनेर एकदम कठोर ब्रह्मचारीको शिक्षा दिए। त्यही शिक्षामा निश्चित भए सन्तहरू, 2टा बाल सन्तहरू र एकजना गुरुले तिमीहरू कतै जाऊ भनेर कुनै काममा पठाए। बाटोमा गफ गर्दै शास्त्रका कुराहरू गर्दै गए। बाटोमा जाँदा जाँदै एउटा ठुलो खोलो रहेछ, अचानक बाढी आयो। छेउमा एकजना महिला ताली लाग्दो गरी रुँदै रहेछन्। लौ न, मलाई पारी पुर्याइदिनुहोस्, पारी तारिदिनुहोस्, मेरो 6 महिने काके दुधे बालक छोडेर आएकी,
आउँदाखेरि बाढी त्यो ठुलो थिएन, अहिले बाढी बढेछ, मलाई पानी पुर्याइदिनुहोस्, मेरो बच्चा चाहिँ आँख सुकेर मर्न आँट्यो होला। महिलातिर त फर्केर हेर्न पनि भएन, सुन्न पनि भएन। गुरुहरू फरक, उनी झन् कहाली गर्दै हुन थाले। अलिक पर पुगेको त्यो बाल सन्त मध्येको एकजनालाई चस्स छोड्यो। धर्म के हो खासमा? धर्म भनेको सेवा हो कि धर्म भनेको देखावा हो? धर्म सेवा हो भने महिलालाई अनुचित ल्याउनले कोही हेर्नु हुँदैन। तर एउटी आमा जसको बालक पारी छ, त्यसलाई नकारेर उसलाई मर्न दिएर अनि मैले धर्म पुरा गरेको ठहरिन्छ र ठहरिन्न? अनि फरक अर्कोले कहाँ जाँदैछस् भन्दै थियो, फर्क्यो, आउनुहोस् म कार्यालय दिन्छु बोल्यो, आफ्नो दोहोऱ्यायो। बिचमा जाँदाखेरि उसले खुट्टा छोडी बोक्नै पर्यो, बोकेर अनि पारी पुर्यायो। अर्को सन्त पनि पारी पुगेपछि उसले कार्य गर्दा अदारनी त बिग्रिस, गुरुले चाहिँ सिकाएको सबै कामहरू के अरे सबै पोलेर खाइस्, यो छोड्दैन बाबा। मानवीयता पनि त एउटा धर्म हो नि। अलि पर जान्छ, होइन त पक्का बिग्रिस, साह्रै बिग्रिस नि। बद्री भन्ने एउटा फिल्म थियो नि, त साह्रै बिग्रिस यार। त्यो महिलाका त्यो कपडा भिजेर पुरै तिग्रा देखिने भएका थिए, स्थलहरू देखिने भएका थिए, त्यस्तो थियो, भर्खरकै थिए, त पक्का पनि पग्लिस, त अदालतमा बस। ए बाबा भएन कि मैले विशुद्ध एउटा आमा र उनको कहाली लागेको बच्चा मात्रै सम्झेँ, मैले के पनि सम्झेकै छैन। फेरि तेस्रोचोटि भन्छ त बिग्रिस भन्नु। फरक फर्केपछि साथीले भनेछ, मैले त हेर भाइ, मैले त एउटा महिलालाई बोकेँ, पारी तारी, मेरो दिमागबाट त्यो सबै सक्यो। म अहिले विश्व ब्रह्माण्ड आदि इत्यादि त्यही कुरामा ध्यान छु। तर पाप त तेरो मनमा रहेछ। मैले त महिलाको कपडा भिजाएको थियो कि सग्लो थियो, त्यता ध्यानै गएन, कसरी उसलाई बचाउँ भन्ने मात्रै तेरो ध्यान खालि त्यही चाहिँ भन्दाखेरि महिलाका तिग्रा, महिलाका साथी अदारनी त रहेछ, आजदेखि तेरो तसँगको सङ्गत टुट्यो भन्ने एउटा कथा सुनाउँछ ओसो रजनीशले। मैले यो कथा किन सुनाएको भने नेपालको निम्ति, नेपाल सरकारको निम्ति एसिया पेसिफिक समिट जस्ट एउटा जमघट विभिन्न गैर सरकारी संस्थाहरूले गरे। नेपाल सरकारले सुरक्षा दियो। यत्रो धेरै देशका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू आउने ठाउँमा नेपालले आफ्नो पर्यटनको प्रचार गर्नु, नेपालले आफ्नो संविधानको प्रचार गर्नु, नेपालले आफ्नो संविधानको प्रचार गर्नु, नेपाल राम्रो छ, नेपालमा सबैलाई स्वागत छ, आऊ नेपाल घुम। 2020मा हामी नेपाल पर्यटन वर्ष मनाउँदैछौँ। 20 लाख पर्यटक पुर्याउने अभियान छ, आऊ सहयोग गर। हामीले त्यति गर्नु। अर्को एउटा समस्या थियो, अहिले हामीलाई नखाएको बीज लागेको छ। त्यो भनेको क्लाइमेट चेन्जको, जलवायु परिवर्तन हामीलाई नखाएको बीज जस्तो भएको छ। नेपालले कार्बन इमिसन एक किसिमले भने रत्तीभर पनि गर्दैन। तर कार्बन इमिसन नगर्ने नेपालको हिमालय पग्लिँदैछ, ग्लेसियरहरू विस्फोट हुँदैछ, तराई मरुभूमिकरण हुँदैछ, बाढी र पहिरोको चपेटा छ। कि त हामी हिमाली राष्ट्रहरू अन्यायमा छौँ, कि त टापु राष्ट्रहरू जसको टापु डुबेर 50 वर्षपछि के हुन्थ्यो। त्यसमा एउटा लिङ्केज थियो जलवायु परिवर्तनप्रति अलिकति चाहिँ एउटा अन्तर्राष्ट्रिय नेटवर्क पनि भयो। यति भनियो सकियो, हामीले त बिर्सिसक्यौँ। केही साथीहरूलाई कति प्यारो लागेको, कसले के पाओ हली वाइन कि कुनै केही वाइन खानेले खायो होला, अरूलाई के मतलब हुने कुरा पनि भएन। अर्थात् हामी असाध्यै बढ्ता नेगेटिभ भयो। नेपालले आफूलाई कसरी यो चिनाउने, नेपालको श्रेष्ठता हासिल गर्ने उपाय के हो? सैन्य श्रेष्ठतामा त हामी जान सक्दैनौँ होला, तत्काल आर्थिक श्रेष्ठता पनि हामी हासिल गर्दैनौँ भने त हामीले धेरैभन्दा धेरै साथी जुटाउने होला नि त। ठुलो देशका, सानो देशका, धनी देशका, गरिब देशका सबैलाई जुटाएर ल है हामी यसरी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा। त्यो कहाँबाट क्रिस्चियन एडको प्रचार? त्यहाँ त पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी थिए, भारतका पूर्व प्रधानमन्त्री देवेगौडा थिए, भारतीय जनता पार्टी जसले आफूलाई एकदम कट्टर हिन्दूवादी भन्छ त्यसका नेता विजय जोली थिए। तिनीहरू त क्रिस्चियन बन्न त आएका होइनन् होला। एउटा नेगेटिभ धारणा अब बुझेर हो नबुझेर हो हामी त्यतातिर जानु जरुरी छैन। समिट सकियो, हामीले आमालाई पारी तार्यो, अब गुरु आफ्नो बाटोमा अगाडि जाने हो। यही कुरा कोट्याएर हामी कहीँ पनि पुग्दैनौँ। अस्ति BBC समिट हो, कति महत्त्वपूर्ण उद्देश्यहरू मतलब हामीले सङ्कल्पहरू गऱ्यौँ, मान्छेको ध्यान। अनि राष्ट्रपति आउँदाखेरि किन चाहिँ बाटो बन्द गरे, यस्तै के बाटो बन्द नगर्ने गरिकन भोलि हामीले फ्लाइओभरहरू बनाउँला, ठुला ठुलाहरू गरौँ। अहिले त हाम्रो बाध्यता के हो भनेदेखि सुरक्षा पनि दिनु छ,
सुरक्षा थ्रेडमा भएका कैयौँ राष्ट्राध्यक्षहरू आउँछन्। त्यसबाट मैले भन्नु खोजेको हामी अगाडि हेरौँ। यस्ता ससाना कुराहरूमा अल्झिरहनु पर्ने केही जरुरी छैन। हाम्रो फोकस त्यतातिर जानु जरुरी छ। त्यसो भएको हुनाले हामी यो ढङ्गले पार्टी एकतालाई अगाडि बढाएर जान्छौँ। सानातिना कमीहरू छन् भने ती कमीहरू सचिन्छन्। पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। हामीलाई असफल हुने, हामीले अरूलाई दोष देखाएर पन्छिने हामीसँग कुनै त्यो बहानाबाजी गर्ने छुट पनि छैन। हामी ढुक्कसँग अगाडि बढ्छौँ। यही कुरा तपाईँहरूसँग राख्दै मैले अब त क्याबिनेटमा नजाने हो भने म गैरगट्टी हुन्छ। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछि हामी अलिक फरक ढङ्गको मोडालिटीमा